सबैजनालाई ख्रिस्टको न्यानो अभिवादन। अनि विशेष गरी आज फेरि पनि हामी आइतबारको सन्देशभित्र पस्न गइरहेका छौँ र विशेष गरी तपाईँ जतिजना जोडिरहनु भएको छ सबैजनालाई जय मसीह। सँगसँगै भाइ दिनेशलाई धन्यवाद, उहाँले हामीलाई छोटो समयमा आराधनामा डोर्याइदिनु भयो र प्रभुले आफ्नो छोरालाई धेरै मात्रामा आशिष दिउन्। र फेरि पनि आजको आइतबारको सन्देशलाई हामी सुरु गर्न गइरहेका छौँ। विशेष गरी म तपाईँलाई अभिवादन अनि वेलकम भन्न चाहन्छौँ जतिजना तपाईँ जोडिरहनु भएको छ। र विशेष गरी कतिजना पहिलोपल्ट हुनसक्छ यो जुन चर्चको आइतबारको सन्देश सुन्नेहरू कोही नयाँ हुनुहुन्छ, सायद कतिजना चर्चमा पनि आउनुहुन्न होला, र पनि तपाईँले आजको दिनलाई सन्देशलाई सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई पनि एकदमै वेलकम। र आजको दिन जुन चाहिँ कुरा म तपाईँसँग बाइबलबाट केही कुरा चर्चा गर्न गइरहेको छु, यो सायद हाम्रो इसाईहरूको लागि यो नयाँ कुरो होइन। यो कुरा भन्दै गर्दाखेरि सायद तपाईँलाई रिकलेक्ट हुनसक्छ, यो कुरा मैले सुनेको थियो त भन्ने लाग्नु सक्ला। तर आज कतिजना तपाईँ नयाँ हुनुहुन्छ जसले पहिलोपल्ट यो आइतबारको सन्देशलाई सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई पनि स्वागत छ। र विगत सन्डेहरूदेखि हामीले बडो शक्तिशाली वचनलाई हामीले सुनिरहेको थियौँ। हामीले केही विषय लिएर चर्चा गरिरहेको थियौँ अनि त्यो विषय आफै नै मिस्टिरियस अनि यो विषय आफै नै एउटा रहस्यमय छ अनि एउटा शक्तिशाली छ भनेर चर्चा गरेँ। अनि त्यसकै भाग लिएर म आजको दिन तपाईँसँग जोडिन गइरहेको छौँ। र आज हामी सबैलाई थाहा छ आजको वर्तमान समयमा हाम्रो गिर्जामा हामी गइकन हामी समूहमा हामी सङ्गति गर्न सकेका छैनौँ। तर प्रभुले यी दिनहरूमा हाम्रो लागि सामाजिक सञ्जालद्वारा अरू धेरै माध्यमद्वारा यसरी जोडिने मौका प्रभुले दिइरहनु भएको छ। र कतिजनाले यसरी एचएफसी फ्यामिली पेजलाई फलो पनि गरिरहनु भएको छ, कतिजनाले लाइभ एटेन्ड गर्नुहुँदैछ भने कतिजनाले टेलिकास्टलाई पनि एटेन्ड गरिरहनु भएको छ। अनि प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्। र अब म चाँडै नै आजको विषय लिएर म जान गइरहेको छु। गएको सन्डेको अगाडिको सन्डेमा हामीले एउटा शक्तिशाली विषय लिएर चर्चा गरिरहेको थियौँ नि। त्यो चाहिँ के हो भनेदेखि प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको केही कुराहरू हामीले शक्तिशाली चर्चा गरिरहेको थियौँ। अनि आज चाहिँ त्यही भाग दोस्रो भागमा हामी जानेछौँ। अनि कसैले गत सन्डेको अगाडि मिस गर्नुभएको छ भनेदेखि तपाईँले एचएफसी फ्यामिली पेजमा जान सक्नुहुन्छ अनि त्यो विषय लिएर तपाईँले सुन्न सक्नुहुन्छ। र आज चाहिँ दोस्रो भागमा म गइरहेको छौँ। र विशेष गरी हामीले प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको जुन प्रकारको चर्चा गर्दै गर्दा हामी कुन चाहिँ भागमा आएको थियो भनेदेखि एउटा भागमा मैले चर्चा के गर्ने थिएँ, प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको दुईवटा भागहरू छ भनेर मैले चर्चा गर्दै थिएँ। अनि त्यो चाहिँ पहिलो भाग चाहिँ पहिलो थेसलोनिकी 4:16 अनि 17 यो पहिलो भाग हो। अनि दोस्रो चाहिँ मत्तीको किताब 24 जब हामी 30 र 31 हेर्ने भनेदेखि प्रभु येशू ख्रिस्टको दोस्रो आगमनको दुईवटा भागहरू छ। अनि पहिलो भाग जसरी थेसलोनिकीको मण्डलीमा हो अनि त्यो चाहिँ के हो भनेदेखि र्याप्चर हो भनेर भन्दै थियो भने, अनि दोस्रो भाग चाहिँ मत्ती 24:30-31लाई चर्चा गर्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ जजमेन्ट डे भनेर हामीले चर्चा गरिरहेको थियौँ, न्यायको दिन भनेर। वास्तविकतामा प्रभु येशू ख्रिस्टको दोस्रो आगमन एकैपल्ट हो, तर दुईवटा भागहरू छ भनेर हामीले चर्चा गऱ्यौँ है। र विशेष गरी हामीले अस्तिको गएको कथा आइतबार हामीले र्याप्चर सम्बन्धी लिएर हामीले चर्चा गऱ्यौँ। र्याप्चरको अर्थ के हो अनि र्याप्चरमा कस्तो मान्छे चाहिँ पछि जान्छ भनेर हामीले चर्चा गऱ्यौँ भनेदेखि आज चाहिँ तपाईँसँग यही सन्दर्भमा जोड्दै म जान गइरहेको छौँ। र विशेष गरी आज चाहिँ म तपाईँसँग के विषयमा चर्चा गर्दैछु भनेदेखि हि इज स्योरली कमिङ, यानि येशू ख्रिस्ट चाँडै नै आउँदै हुनुहुन्छ। पक्का येशू प्रभु चाहिँ चाँडै आउँदै हुनुहुन्छ भन्ने बारे लिएर हामी चर्चा गऱ्यौँ। अनि त्यति मात्र होइन, अब चाहिँ पर्पस अफ कमिङ अफ लर्ड जिजस क्राइस्ट, यानि येशू प्रभुको दोस्रो आगमनको उद्देश्य बारेमा हामी चर्चा गर्नेछौँ। अनि मत्तीको 24 जब हामी विशेष गरी 32 देखि उँधो हेर्दै गयो भने हामी के कुरा पाउँछौँ भनेदेखि तर नेभाराको रूपबाट एउटा
मुखमा शिखा जब त्यसको हाँगाहरू कमुलो भएर पातहरू पौलाउँछौँ तब ग्रीष्म ऋतु आयो भने थाहा पाउँछौँ। त्यसरी नै तिमीहरूले पनि जब यी सब कुरा भएको देख्छौ तब ऊ नजिकै ढोकामै हुनुहुन्छ भने जान। म तिमीहरूलाई साँचो भन्दछु कि यो पुस्ता बिति नजान्दै यी सब कुरा पुरा भइजानेछन्। स्वर्ग र पृथ्वी बितेर जानेछन् तर मेरो वचन चाहिँ बितेर जाने छैनन्। तर त्यो दिन र घडीको विषयमा कसैले जान्दैनन्, न त स्वर्गदूतले न पुत्र तर पवित्र आत्माले मात्र, यानी पिताले मात्र। औ जल प्रलय आएर सबैलाई स्वात्तै निलिन्जे तिनीहरूले थाहै पाएन, उसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछन्। अनि यहाँनिर हामीले के कुरा पढ्दै थियौँ भने हि इज कमिङ स्योर, यानी उहाँ चाहिँ पक्काउनु हुँदैछ भन्ने बारे लिएर म तपाईँसँग जोड गर्न गइरहेको छु। सायद हामीले सुनेका छौँ प्रभु येशू ख्रीष्ट 2000 वर्षभन्दा पनि अगाडि एउटा मानव रूप लिएर मरियम र युसुफको जुन कोखबाट यस संसारमा एउटा मानव रूप लिएर आउनुभयो अनि त्यति बेला पापीहरूलाई बचाउनको लागि आयो भनेर हामीलाई थाहा छ। तर अब येशू प्रभु आउनु हुने येशू प्रभुले चाहिँ हामीले बुझेको अहिलेसम्म सुनेको कुरा चाहिँ अब आउँदै गर्दा चाहिँ उहाँ न्याय गर्न आउनुहुन्छ भनेर हामीले सुनिरहेका छौँ। तर त्यो सँगसँगै आजको दिन म तपाईँलाई एउटा आशिषित कुरा पनि गर्न चाहन्छु। पक्का येशू प्रभु दोस्रो आगमन आउनु हुनेछ, इज कमिङ स्योर। बट एउटा कुरा के छ भने न्याय गर्न मात्र होइन, तर न्याय सँगसँगै नै त्यो न्याय गर्नेहरूको पक्ष होइन, तर जो येशू ख्रीष्टसँग जोडिएको छ उनीहरूको लागि चाहिँ एउटा आशिषित कुरा चाहिँ म तपाईँसँग सेयर गर्न गइरहेको छु। म आज तपाईँसँग प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको जुन प्रकारको उद्देश्य बताउन लागिरहेको छु। अनि तीनवटा उद्देश्य, यद्यपि यसको उद्देश्यहरू थुप्रै छ तर म तपाईँसँग तीनवटा कुरा मात्रै म चर्चा गर्न गइरहेको छु। तीनवटा उद्देश्य बारे चर्चा गर्नेछु। अब सरलै म तपाईँको बिचमा राख्न गइरहेको छु। ख्रीष्टमा मर्ने चाहिँ पहिलो बिउ पाउने छ भनेर थिस्सलुनीको किताब 4:16 अनि 17ले बताउँदछ। अनि त्यहाँनिर हेर्दै गयो पनि हामी के पनि बुझ्छौँ भनेदेखि ख्रीष्टमा मर्नेहरू चाहिँ पहिलो बिउ पाउने छौँ भनेर हामी बुझ्दै गयो भने चाहिँ पुनरुत्थानको कुरा यहाँ गरेको कुरा हामी बुझ्छौँ। त्यो सँगसँगै हामी सबै मरिजाँदैनौँ तर हामी सबै परिवर्तन हुनेछौँ भनेर पहिलो कोरिन्थी 15:50 देखि मुनि हेरे पनि हामी यो कुरा पाउँछौँ। त्यति मात्र नभएर यूहन्नाको किताब जब हामी 11:25 हेऱ्यो भनेदेखि पुनरुत्थान र जीवन मै हुँ भनेर हामी पाउँछौँ। अनि यहाँनिर अब अरू खण्डलाई पढ्नेछौँ। तुरहीको आखिरी आवाजमा, किनभने तुरही बस्नेछ र मरेकाहरू चाहिँ अविनाशी रूपमा बिउतनेछन्, अब हामी चाहिँ परिवर्तन हुनेछौँ, किनकि यस विनाशीले अविनाशी र यस मरणशीलले अमर रूप धारण गर्नेछन्। अनि यहाँनिर हेऱ्यो भनेदेखि पहिलो कोरिन्थीको जब हामी 15 जब हामी 38 देखि ओह्रालो हेर्दै गयो भने के पाउँछौँ भने परमेश्वरले आफूलाई खुसी लागे बमोजिम हामीलाई एउटा शरीर दिनुहुनेछ। पहिलो पर्पस, यानी पहिलो दोस्रो आगमनको पहिलो उद्देश्यलाई बुझ्नु हो भनेदेखि के बुझ्छौँ भन्दा अघि सुरुमा मैले के भन्दै थिएँ, पुनरुत्थानको कुरो त साङ्केतिक रूपमा छ। पुनरुत्थान सँगसँगै के छ भनेदेखि चाहिँ यहाँनिर एउटा उहाँले खुसी लागे बमोजिम हामीले एउटा शरीर दिनुहुनेछ। भन्नुको मतलब एउटा लौकिक शरीर है, एउटा यो अलौकिक खाले एउटा शरीर जसलाई आत्मिक शरीर पनि भनिन्छ। हेर्नु हो भनेदेखि पहिलो कोरिन्थी 15:49 हेऱ्यो भनेदेखि औ जसरी हामीले माटोको रूप धारण गरेका छौँ त्यसरी नै स्वर्गीय रूप पनि धारण गरेका छौँ भनेर बाइबलले भन्दछ। अनि यो पहिलो उद्देश्य प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको पहिलो उद्देश्य चाहिँ के हो भनेदेखि एउटा अमर रूपको लागि, के हो भने एउटा दैविक शरीर दिनका लागि, भन्नुको लागि आत्मिक शरीर जसलाई के भने विनाशी चाहिँ एउटा अविनाशी एउटा रूपमा पाप रहितको एउटा शरीर दिनका लागि एउटा यस्तो शरीर जुन चाहिँ शरीरलाई सिनलेस बडी पनि भनिन्छ, डिभाइन बडी पनि भनिन्छ, जसलाई ईश्वरीय एउटा शरीर। अनि पहिलो मैले तपाईँलाई बताउँदै गरेको चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको उद्देश्य चाहिँ पहिलो के हो भनेदेखि तपाईँले हामीलाई चाहिँ एउटा दैविक शरीर दिनको लागि उहाँ आउनु हुँदैछ फेरि पनि। अनि त्यो शरीर चाहिँ कहिले पनि नमर्ने शरीर, एउटा अजम्बरी शरीर हो। अनि बाइबलले भन्छ त्यसै कारणले एउटा उहाँले खुसी लागे बमोजिम हामीले एउटा शरीर दिनु हुनेछ। अनि त्यो शरीर चाहिँ डिभाइन हुनेछ,
त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा साँच्चै नै हामी बुझ्छौँ कि न्यायको कुरोहरू बुझ्छौँ, तर सँगसँगै एउटा कुरो पनि बुझ्छौँ कि तपाईँ अनि मलाई चाहिँ वास्तवमा चाहिँ एउटा डिभाइन बडी, एउटा ईश्वरीय एउटा शरीर दिनको लागि उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। यो चाहिँ पहिलो हो। त्यसै कारणले बाइबलले बारम्बार हामीलाई के सिकाउँछ भनेदेखि मत्ती 24:13 हेऱ्यो भनेदेखि तर अन्तसम्म स्थिर रहनेछले उद्धार पाउनेछ। त्यसले गर्दा हामी तपाईँ अनि हामी अन्तिम दौरसम्म जुन प्रकारको हाम्रो यो शरीर र आत्माको बिछोड नहुन्जेलसम्म मलाई के लाग्छ भने हामी दृढ विश्वास साथ प्रभुसँग जोडेर हामी बसौँ, ताकि हामीले यो पहिलो भने उद्देश्य प्रभुले हामीले एउटा डिभाइन एउटा बडी दिन लाग्नु भएको छ। यो चाहिँ पहिलो उद्देश्य हो। र दोस्रो उद्देश्य, दोस्रो आगमनको दोस्रो उद्देश्यलाई हेर्नु हो भनेदेखि हामी के गर्छौँ भने टु गिभ कम्प्लिट साल्भेसन हो। यानि हामीलाई चाहिँ पुरा मुक्ति दिनको लागि चाहिँ उहाँ फेरि पनि आउँदै हुनुहुन्छ। अनि कस्तो मुक्ति भने चाहिँ पास्ट, प्रेजेन्ट र फ्युचर। जस्तै प्रकारले भन्यो भने वर्तमानमा भएको कुरोहरू अनि विशेष गरी विगतका कुराहरू अनि आउने भविष्यको कुराहरू, यो सबै कुरामा चाहिँ उहाँले हामीले साल्भेसन कम्प्लिट दिनुहुन्छ। यहाँनिर योनाको किताब 3:15 हेऱ्यो भनेदेखि र जसले विश्वास गर्छ त्यसलाई उहाँमा अनन्त जीवन पाउँछ भनेर लेखेको छ। भन्नुको मतलब के हो भनेदेखि कम्प्लिट साल्भेसन इज द गड मिसन हो। यानि अब येशू प्रभु फेरि पनि आउनु हुँदैछ यो संसारमा। दोस्रो उद्देश्य चाहिँ के हो भने तपाईँ अनि मलाई चाहिँ कम्प्लिट साल्भेसनको लागि हो। हामी अहिले के बुझ्छौँ भने गड सेन्ड हिज सन, यानि परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भयो, एज अ प्र्याक्टिकल रूपमा व्यावहारिक रूपमा पठाउनु भयो। के को लागि भने चाहिँ अब चाहिँ पछि मानिसहरूले चाहिँ कम्प्लिट साल्भेसन पाओस् भनेर। अनि साल्भेसन इज ए प्रोसेस हो। एउटा के हो भने चाहिँ यो मुक्ति चाहिँ एउटा के हो भने एउटा प्रोसेस हो, प्रक्रिया हो। अहिले तपाईँ अनि हामीले कम्प्लिट साल्भेसन पाएका छैनौँ। हामी वी आर इन द प्रोसेस। हामीले पास्टको पायौँ, हामीले प्रेजेन्टको पाएका छौँ, तर फ्युचरको स्टिल हामी के छौँ इन द जर्नी। त्यसले गर्दाखेरि धेरै विद्वानहरूले यसरी पनि भन्छ साल्भेसन इज अ प्रोसेस। त्यसले गर्दा मलाई पनि त्यो कुरामा सहमत दिन मनपर्छ। अनि दोस्रो उद्देश्य चाहिँ उहाँले कम्प्लिट साल्भेसनको लागि हो। जसरी मैले पास्टको साल्भेसन भन्दै थिएँ, हामीले ग्रहण गर्दै गर्दा उद्धार मुक्तिको प्रार्थना गर्दै गर्दा पाप क्षमाको प्रार्थना गर्छ। त्यसले गर्दा हामीले पास्टको पाइसक्यो, प्रेजेन्टको वी आर इन द प्रोसेस, अनि फ्युचरको आउने दिनहरूमा हुन जान्छ। अनि यसै कारणले जब हामी एफएसीको पुस्तक 2:8-9 पढ्दै गयो भने हामी के पाउँछौँ भनेदेखि फर बाई द ग्रेस यु हेभ बिन सेभ भनेर भनेको छ, बिलिभिङ अन द लर्ड जिजस क्राइस्ट एन्ड यु विल बी सेभ भनेर लेखेको छ। येशू ख्रीष्टको अनुग्रहद्वारा हामी सेभ भएका छौँ। त्यसै कारणले यहाँनिर जब हामी प्रेरितको किताबहरूमा पढ्दै गयो भने 16:30 पढ्यो भने हामी यही कुराहरू कता कता हामी साङ्केतिक रूपमा पाउँछौँ। त्यसै कारणले प्रभु येशू ख्रीष्टको जुन प्रकारको जर्नीमा, प्रभु येशू ख्रीष्टको मिनिस्ट्रीको जर्नीमा थुप्रैपल्ट चेलाहरूले, थुप्रैपल्ट अरूले यस्तो प्रश्नहरू पनि गरेको छ। कोही मान्छेहरू आएर मैले के भन्दैछ भने अनन्त जीवन पाउनको लागि, अनन्त जीवनको हकदार हुनको लागि म के कुरो गर्न सक्छौँ भनेर जब पनि एउटा व्यक्तिले सोध्दै गर्दाखेरि प्रभु येशूले उत्तर दिनुहुन्छ, त्यसो भएदेखि तिमीले एउटा काम गर्नुपर्छ, अनन्त जीवनलाई पाउनु हो भनेदेखि चाहिँ त्यसको हकदार हुनु हो भनेदेखि तिमीले व्यभिचार गर्नु हुँदैन, अनि तिमीले हत्या गर्नु हुँदैन, चोर्नु हुँदैन, झुटा गवाई दिनु हुँदैन। यस्तो कुरो भन्दै गर्दा त्यो मान्छेले एउटा कुरो भन्छ, यो त मैले बाल्य अवस्थादेखि पालन गर्दै आएको हो। अनि त्यति बेला प्रभु येशूले भन्नुहुन्छ तिमीले यो कुरा पालन गर्दै आएको हो भनेदेखि अब तिमीसँग जे सम्पत्तिहरू छ सबै बेचेर चाहिँ गरिबलाई बाँड हुँदाखेरि चाहिँ त्यो मान्छे त्यति बेला लट्ट परेको छ। त्यो मान्छे त्यति बेला केही उत्तर दिएन, त्यहाँबाट गयो भनेको छ। बाइबलले यसरी भन्छ त्यो मान्छे चाहिँ धनी मान्छे थियो पनि भन्छ। अनि भएको सबै बेचबाच गरेर चाहिँ गरिबलाई देऊ भन्दा सायद उसलाई पचाएन। भन्नुको मतलब अनन्त जीवन पाउनुको लागि हुन्छ हाम्रो आफ्नो बल, बुद्धि, विवेक, हाम्रो डोनेसनले, हाम्रो कतिवटा गराइले, काम गराइले होइन रहेछ, तर यो चाहिँ ख्रीष्टबाट पाउने कुरा रहेछ। यो चाहिँ दोस्रो के हो भने भाग हो। प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको उद्देश्य चाहिँ के हो भने कम्प्लिट साल्भेसन मैले भने। अब तेस्रो भाग अन्त्यमा म आउँदैछु। तेस्रो भाग चाहिँ के हो भनेदेखि चाहिँ तेस्रो उद्देश्यलाई बुझ्नु हो भने चाहिँ वास्तवमा तेस्रो उद्देश्य चाहिँ के हो भनेदेखि फुलफिलमेन्ट अफ के हो भनेदेखि प्रमिस हो।
प्रतिज्ञा गर्नुभएको चाहिँ के हो? पुरा गर्नु हो। तेस्रो प्रभु येशू ख्रीष्टको जुन प्रकारको आगमनको तेस्रो उद्देश्य चाहिँ के हो भनेदेखि उहाँको प्रतिज्ञा पुरा गर्नु। जस्तै प्रकारले यूहन्नाको किताब जब हामी 14को 3देखि लिएर 14को 1, 2, 3लाई पढ्यो भने हामी यहाँ पाउँछौँ, यसरी लेखिएको छ, तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरलाई विश्वास गर्छौ भने मलाई पनि विश्वास गर। मेरो पिताको घरमा धेरै बस्ने ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने थिएन, किनकि म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जाँदैछु। अनि भर्स 3 मा यसरी लेखेको छ, औ यदि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पार्यो भने म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। दिस इज अ प्रमिस। यो प्रमिसलाई फुलफिल गर्नको लागि तेस्रो उद्देश्य हो। त्यसै कारणले यूहन्नाको किताब जब हामी हेऱ्यौँ भनेदेखि 11:25लाई हेऱ्यौँ भनेदेखि औ बाँच्ने र मलाई विश्वास गर्ने है, बाँच्ने र मलाई विश्वास गर्ने भनेदेखि के भन्दैछ भनेदेखि मर्यो भने पनि बाँच्नेछौ भनेर बाइबलले बताउँदछ। यूहन्नाकै किताब जब हामी 14:6लाई हेऱ्यौँ भनेदेखि पनि म बाहेक अरू कोही पिता कहाँ जान सक्दैन भन्नु मतलब तेस्रो उद्देश्य चाहिँ के हो भनेदेखि चाहिँ उहाँको प्रतिज्ञालाई पुरा गर्नको लागि उहाँ फेरि आउँदै हुनुहुन्छ। आज मैले तपाईँसँग 3वटा उद्देश्यको बारेमा चर्चा गरेँ। दोस्रो आगमनको 3वटा उद्देश्य, नम्बर 1 चाहिँ के छ भने सिनलेस बडी, यानि एउटा डिभाइन बडी दिनको लागि उहाँ आउनु हुँदैछ। दोस्रो चाहिँ के हो भने टु गिभ कम्प्लिट साल्भेसनको लागि, यानि पुरा मुक्तिको लागि, कम्प्लिट मुक्तिको लागि उहाँ आउँदै हुनुहुन्छ। अनि तेस्रो चाहिँ के हो भने प्रमिस, यानि उहाँले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नको लागि। यो 3वटा उद्देश्य हो। अब एउटा ठुलो प्रश्न के छ भनेदेखि when the Christ will come, कहिले चाहिँ येशू प्रभु आउनेछौँ? आज थुप्रोजनाले यो विषय लिएर चर्चा गर्छ, थुप्रैजनाले यो विषय लिएर आजको दिन फल्स के चाहिँ एउटा प्रिडिक्ट पनि भएको छ, तपाईँको अगाडि यो लुक्न सकेको छैन। धेरैजना मानिसहरूले अब यो तारिक आउँछ, अब यो आउँछ भन्ने कुराहरू चर्चा हामी सुन्छौँ। तर म तपाईँसँग आजको दिन यो बारेमा पनि छोटकरीमा म चर्चा गर्न गइरहेको छु। when the Christ is coming, बाइबलले के कुरा बताउँछ? अनि एउटा भनाइ यस्तो पनि छ, God is never in hurry but he is always on time। उहाँले कहिले हतार गर्नुहुन्न, तर एउटा मजाको कुरा के हो भने उहाँ चाहिँ सही समयमा उहाँ आउनुहुन्छ, सही समयमा काम गर्नुहुन्छ। त्यसैले दोस्रो पत्रुस 3:8-9-10लाई हामी हेऱ्यौँ भने, तर हे प्रिय हो, यो एउटा कुरा नबिर्सी कि प्रभुमा एक दिन 1000 वर्ष चाहिँ र 1000 वर्ष चाहिँ एक दिन चाहिँ हुनेछ। कसैले सम्झे चाहिँ आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नाश नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभुले तिमीहरूतर्फ धीरज देखाउनु भएको छ भनेर बाइबलले भन्छ। तर प्रभुको दिन चोर जस्तै गरी आउनेछन्, जसमा आकाश चाहिँ ठुलो शब्दले बिति जानेछ र पृथ्वी र त्यसमा भएका कामहरू चाहिँ सुहा हुनेछन् भनेर लेखिएको छ। यो कुरा छ when the Christ will come भन्ने बारे लिएर हामी अलिकति चर्चा गर्नु हो भनेदेखि यसमा थुप्रै विद्वानहरूको आफ्नो आफ्नो एउटा भनाइ छ। अनि यी मध्येमा वैज्ञानिकहरूको कुरा म चर्चा गरेँ भनेदेखि, एकर्डिङ टु द साइन्टिस्टको कुरा चर्चा गरेँ भनेदेखि आजभन्दा 400 र 500 वर्ष अगाडि उनीहरूको रिसर्च गर्दा के हुन्छ भने के छ भने प्लानेट अर्थ डज नट ह्याभ अ बर्थ सर्टिफिकेट टु रिकर्ड इट्स फर्मेसन। यानि यो भन्नु खोजेको चाहिँ के भनेदेखि कुनै पनि कहिले जन्मियो र कहिले सुरुवात भयो भन्ने चाहिँ उनीहरूलाई थाहा थिएन। तर जब साइन्टिस्टहरूकोमा जब यो वैज्ञानिकको हातमा के आयो भने रेडियोमेट्रिक डाटा भन्छ त्यो एउटा स्टडी गर्ने एउटा जब मेसिन्सहरू आयो जसले चट्टानहरूलाई पढ्छ, जसले त्यो सी लेभल्सहरू, ओसनको लेभलहरू अनि वातावरणहरू बदलेको यो कुराहरू चाहिँ उनीहरूले त्यो कुरालाई चाहिँ स्टडी गरेर त्यो कुरालाई चाहिँ जब थ्योरीली पढेर चाहिँ यो यति वर्षको रहेछ भनेर चाहिँ भन्छ। अनि त्यसले गर्दाखेरि साइन्टिस्टहरूको भनाइ के छ भनेदेखि चाहिँ उहाँ 4.54 बिलियन इयर्स भइसक्यो हाम्रो यो अर्थ बनेको भनेर उनीहरूको आफ्नो एउटा रिसर्च छ। त्यसै कारणले जब हामी हेर्छौँ भनेदेखि आज यो समयमा हेऱ्यो भने अहिले चलिआएको हामीले चलाउँदै गरेको जुन प्रकारको सोलर क्यालेन्डर छ,
अनि सँगसँगै मानिस अर्को व्यक्ति छ जोहरूले लुनर क्यालेन्डर पनि चलाउँछ, जोहरूले आफ्नो माया क्यालेन्डर थुप्रो छ, उनीहरूको आफ्नो आफ्नो के छ भने एउटा भिन्नता छ, आफ्नो आफ्नो छ। तर बाइबललाई जब हामी हेऱ्यौँ भनेदेखि एकर्डिङ टु द बाइबल एउटा जेनेरोलोजीलाई जब हामी एउटा वंशवालीलाई हेऱ्यौँ भनेदेखि नि आदमदेखि लिएर अब्राहमसँगको जब हामी हेऱ्यौँ भनेदेखि यहाँ यसको त्यो वंशवालीले हेर्दै गयो भने 2000 वर्ष छ आफ्टर द क्रिएसन। यो कुरा आदमदेखि लिएर अब्राहमसँग हेऱ्यो भने 2000 वर्ष हुन्छ। अनि जब अब्राहमदेखि लिएर चाहिँ येशू प्रभुको समय यानि जन्मदिनसम्म चाहिँ 2000 भएको छ। अनि टोटल कति भयो भने 4000। अनि त्यति मात्र नभएर आफ्टर द क्राइस्ट बर्न यानि प्रभु येशू ख्रीष्ट जन्मेर अहिलेसम्मको कुरा गर्नु हो भनेदेखि 2000 वर्ष बितिसक्यो। अनि टोटल कति भयो भनेदेखि 6000 इयर्स भइसक्यो। अनि त्यो सँगसँगै अहिलेको समय हेर्नु हो भनेदेखि हामी यसो आँकडा हेर्नु हो भनेदेखि वर्ल्ड भ्यूले आफ्नो एउटा डेफिनेसन दिन्छ भनेदेखि अहिले चाहिँ हामी एउटा 7000 इयर्सभित्र पसि गएका छौँ। अनि 7ले जहिले पनि के बताउँछ भनेदेखि अनुग्रहको समयलाई बताउँदछ। अनि अहिले चाहिँ अनुग्रहको समयमा हामी छौँ। त्यसैले योएल 2को किताबमा जब हामी 12-13 हेर्यो भने तापनि परमप्रभु भन्नुहुन्छ अहिले पनि तिमीहरू आफ्नो सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र विलाप गर्दै मतिर फर्क। अब आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु आफ्नो परमेश्वरतर्फ फर्क, किनभने उहाँ अनुग्रही परमेश्वर, दयामा भरपुर, रिस गर्नमा धीरजी र कृपामा भरपुरी हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ भनेको छ। योएलको किताबलाई मात्र हामी हेऱ्यौँ भनेदेखि चाहिँ यो किताब के छ भने थिम नै के छ भने द डे अफ द लर्ड इज कमिङ भन्ने छ। त्यसपछि म मेरो आत्मा सबैमाथि खन्याउने छु र तिमीहरूका छोराछोरीहरूले भविष्यवाणी पलाइनेछ, तिमीहरूका बुढा मानिसहरूले सपनी दर्शन देख्नेछ, तिमीहरूका तन्देरीहरूले दर्शनहरू देख्नेछन् भनेर योएलको किताबले बताउँदछ। कसैले तपाईँलाई भन्यो अरे इफ समवान सेज क्राइस्ट विल कम इन दिस डेट, यो डेटमा आउँछ, यो समयमा आउँछ भनेर भन्यो भनेदेखि म के भन्छु झुट्टा हो। आज थुप्रै एउटा यस्तो ठाउँमा थुप्रै यस्तो व्यक्तिहरू निस्के जसले चाहिँ यो सालमा चाहिँ अब वर्ल्ड यानि संसार अन्त हुँदैछ, अब यो दिनमा चाहिँ प्रभाव आउनु हुँदैछ भनेर भन्यो भनेदेखि चाहिँ फल्ट हो। यो एकदमै नो बडी क्यान प्रेडिक्ट, कसैले पनि भन्नु सक्दैन कि प्रभु यति तारिक आउनु हुनेछ, यो वर्षमा आउनु हुनेछ। तर बाइबलको अनुसारले हो भने वी क्यान गेस्ट, हामी के छ भने अनुमान चाहिँ लाउन सक्छौँ। किनभने जकरियाको किताब 14को किताबमा हामी हेऱ्यौँ भनेदेखि 3-4-5 हेर्नु तब युद्धको दिनमा लडाइँ गरे चाहिँ परमप्रभु निस्केर ती जातिहरूसित लडाइँ गर्नुहुनेछ। औ ती दिन उहाँको खुट्टाले यरुसलेमको सामने पूर्वतिर भएका जैतुन पर्वतमा टेक्नेछन् अनि पूर्वदेखि पश्चिमसम्म जैतुन पर्वतको बिचमा धाँधो है फुट्नेछन् र त्यहाँ एउटा ठुलो खोला बग्नेछन्। त्यसपछि आधा पर्वत चाहिँ उत्तरतिर र आधा पर्वत चाहिँ दक्षिणतिर हुनेछन् भनेछ। यो कुराले के बुझ्छ भने हामी गेस्ट लाउन सक्छौँ। यो कुराले हामी के बुझ्छौँ भनेदेखि हामी आँकडा लाउन सक्छौँ कहिले चाहिँ येशू प्रभु आउनुहुनेछन्। अनि कसैले तपाईँलाई सोधिहाल्यो भनेदेखि when Christ will come भनेदेखि तपाईँको उत्तर के हुनेछ? मलाई थाहा छैन भन्नु होइन। प्रभु कहिले आउनु हुँदैछ भनेर मलाई थाहा छैन भन्नु होइन। तर यहाँनिर बाइबलमा उत्तर के छ भनेदेखि मत्ती 24:44 में हेर्नेदेखि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछ। ल मैले अघि बताएँ when Christ will come, when people will unknown, उनीहरूलाई थाहा हुँदैन। त्यसले गर्दा प्रभु कहिले आउनुहुन्छ भन्दाखेरि चाहिँ बाइबलले उत्तर के दिन्छ भने मानिसको पुत्र चाहिँ मानिसहरूले नचिताएको बेलामा आउनेछ, एनी टाइम। त्यसले गर्दा हि इज कमिङ स्योर, मैले भन्न खोजिरहेको हो। पक्का येशू प्रभु चाहिँ आउँदै हुनुहुन्छ। यहाँनिर जब हामी हेऱ्यौँ भने टेस्टमनीहरूलाई हेऱ्यौँ भनेदेखि टेस्टमनीलाई हेऱ्यौँ भनेदेखि हामी हेर्छौँ भने येशू प्रभु आफैले पनि यहाँनिर भन्नुभएको छ कि जब यूहन्नाको 14को जब हामी 2 र 3लाई हेऱ्यौँ भनेदेखि म आउँदैछु भनेर येशू प्रभु आफैले भन्नुभएको छ।
बप्तिस्मा दिने योनाले पनि हेऱ्यो भनेदेखि लुका 3को 4, 5, 6मा हेऱ्यो भने यहाँनिर लेखेको पाउँछ। स्वर्गदूतले पनि यहाँनिर टेस्टमनी दिएको छ। बुक अफ एक्ट्समा हेऱ्यो भने प्रेरित 1को 11, लुका 1को 30, 31, 32मा हेऱ्यो भनेदेखि, अनि प्रकाशको किताब 1को 1, 2 तिर हेऱ्यो भने हामी यहाँ के पाउँछौँ भने उहाँ आउँदै हुनुहुन्छ भन्ने बारेमा यहाँ लेखिएको छ। अनि त्यति मात्र होइन, एपोस्टल्सहरू जोहरू प्रेरितहरू जोहरू चाहिँ चेलाहरू थियो उनीहरूले पनि प्रभु चाहिँ पक्का आउनु हुँदैछ भन्ने बारेमा लेखिएको छ। मत्ती, मर्कुस, लुका, योना, अनि याकुबको किताब, अनि पत्रुस, अनि पावल, यिनीहरूको जीवनमा जब हामी हेऱ्यो भनेदेखि यिनीहरूले पनि यिनीहरूको किताबमा के गरेको छ भने लेखिएको छ उहाँ चाहिँ चाँडै आउँदै हुनुहुन्छ भन्ने बारे लिएर। र आज विशेष गरी मैले जुन चाहिँ यो आइतबारको सन्देशलाई सक्दै गर्दा म कन्क्लुजनमा आउँदै गर्दा म तपाईँलाई यो के भन्न चाहन्छु भने दोस्रो आगमनको जुन उद्देश्य बारेमा मैले तपाईँसँग चर्चा गरेँ, अनि 3वटा उद्देश्य मैले तपाईँको बिचमा राखेँ। अनि 3वटा उद्देश्य चाहिँ के हो भने हामीलाई डिभाइन बडी दिनको लागि उहाँ आउनुहुँदैछ, अनि कम्प्लिट साल्भेसन दिनको लागि आउँदै हुनुहुन्छ, अनि उहाँले गर्नुभएको प्रतिज्ञालाई पुरा गर्नको लागि आउनुहुँदैछ। अनि अर्को भागमा चाहिँ मैले उहाँ चाहिँ पक्का आउनुहुन्छ भन्ने बारे लिएर, अनि कहिले भन्दाखेरि मत्तीको किताब हामीले पढ्यौँ है, मानिसले नचिताएको बेलामा आउनुहुनेछ। त्यसले गर्दा आजको यो जुन प्रकारको पाठलाई म सक्दै गर्दा विशेष गरी जतिजना तपाईँ आजको दिन हामीसँग जोडिनुभयो, प्रभुले तपाईँलाई धेरै मात्रामा आशिष दिनु। मैले अघि सुरुमा बताउँदै थिएँ कतिजनाले पहिलोपल्ट यो जुन आइतबारको सन्देशलाई सुन्दै हुनुहुन्छ भनेदेखि म तपाईँलाई के उत्साह दिन चाहन्छु भनेदेखि सायद विश्वासीहरू कतिजना क्रिस्चियन्सहरूको लागि यो सायद नौलो नहोला, तर तपाईँको लागि नौलो भयो भनेदेखि म तपाईँलाई के उत्साह दिन्छु, हि इज कमिङ। यसो प्रभु फेरि आउँदै हुनुहुन्छ यो संसारमा। अनि मैले बताएँ यो संसारमा आउँदै गर्दाखेरि चाहिँ डिभाइन बडीको लागि आउँदै हुनुहुन्छ, हामीलाई डिभाइन बडी दिनको लागि आउनुहुँदैछ। त्यति मात्र होइन, कम्प्लिट साल्भेसन दिनको लागि आउनुहुँदैछ, अनि उहाँ चाहिँ प्रमिस पुरा गर्नको लागि आउनुहुँदैछ। अनि यो सन्देश सुन्दै गर्दाखेरि तपाईँलाई प्रश्न लाग्छ होला, म त चर्च पनि जान्दिनँ त, मैले त केही गरेको छुइनँ, तपाईँले सोच्नुहुन्छ भने तपाईँको लागि प्रभुले समय राखिदिनु भएको छ। तपाईँले समयमा प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता, मुक्तिदाता भनेर तपाईँले ग्रहण गर्नुभयो भनेदेखि नि प्रभुको जब आगमन आउनुहुन्छ नि त्यति बेला हामी साँच्चै नै हामीले डिभाइन बडीलाई हामी प्राप्त गर्छौँ, साँच्चै नै कम्प्लिट साल्भेसनलाई हामी पाउँछौँ। त्यो सँगसँगै के भन्यो भनेदेखि त्यो सँगसँगै के छ भने प्रमिसलाई हामी पुरा गरेको हामी देख्छौँ। र विशेष गरी आजको जुन प्रकारको यो अनलाइन सर्भिसलाई हामी सक्दै गर्दाखेरि म तपाईँलाई उत्साह दिन्छौँ, जसरी हामी 2 बजीको समयमा हामीले अनलाइन यसरी मार्फतद्वारा सङ्गति गरिरहेका छौँ। अनि कहिलेसम्म गर्नुपर्ने हामीलाई थाहा छैन, जुन प्रकारको महामारीको परिस्थितिमा हामी छौँ, र पनि आजको दिन तपाईँसँग यो कन्क्लुजनमा आउँदै गर्दाखेरि हामी अर्को पालि फेरि पनि यसरी तपाईँको बिचमा हामी भेट्नेछौँ। र यति बेला आजको सन्देशलाई सक्दै गर्दा म तपाईँसँग छोटो प्रार्थना गरेर आजको सन्देशलाई सक्नेछौँ। र अस्ति पनि मैले बताउँदै थिएँ, त्यो चाहिँ के हो भनेदेखि तपाईँसँग केही प्रार्थना विषयहरू छ, यद्यपि म त चर्च जान्दिनँ, म त चर्च नजाने मान्छे हो भनेदेखि पनि तपाईँले हामीलाई प्रार्थनाको विषय राख्न सक्नुहुन्छ। अनि कसैको पर्सनल केही कुरा छ भनेदेखि जसरी हामीले यो एचएचसी फ्यामिली पेजलाई चलाइरहेको छौँ, यसमा हामीले सम्पर्क नम्बरहरू छोडेका छौँ, तपाईँले यसमा पठाउन सक्नुहुन्छ। र यति बेला म छोटो प्रार्थना गरेर आजको आइतबारको सन्देशलाई हामी यति नै समाप्त गर्नेछौँ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। महाजीवित अनि जिउँदो परमप्रभु परमेश्वर बाबु, तपाईँलाई धन्यवाद। आज विशेष गरी यो दिउँसोको समयमा हामीले जुन सामाजिक सञ्जालद्वारा जुन तपाईँको कलिसियासँग आजको सन्देशलाई हामी दिन सकेका छौँ, र विशेष गरी आजको सन्देशमाथि तपाईँले अनुग्रह गर्नुहोस्, यसको जग्गालाई तपाईँले गरिदिनुहोस्। जतिजना आजको अनलाइन मार्फतद्वारा जोडिएको छ अनि सबैमाथि तपाईँले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। जतिजना आज पहिलोपल्ट सुनिरहेको छ उनीहरूमाथि कृपा तपाईँले गरिदिनुहोस्। धन्यवाद छ। अनि अनुग्रह गर्नुहोस्, सुन्नेहरूमाथि, हेर्नेहरूमाथि, सबैमाथि कृपा गरिदिनुहोस्। सबै कुरोको लागि धन्यवाद येशू मसीह तपाईँको नाममा, आमेन। यति बेला आजको सन्देशलाई सक्दै हामी अर्को पालि फेरि पनि तपाईँलाई भेट्नेछौँ। र आजको लागि तपाईँको सन्देशलाई यही समाप्त गर्दै सबैजनालाई जय मसीह।